नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म सुमन शर्मा। आजको श्रृङ्खलामा हामी ब्याङ्किङ सेक्टरमा केन्द्रित रहनेछौँ। ब्याङ्किङ सेक्टरमा अहिले हुन लागेको भनेको जुन यो बिग मर्जको विषयमा पनि हामी केन्द्रित रहनेछौँ भने त्यसैगरी ब्याङ्किङ सेक्टरमा देखिने बेला बेलामा देखिने समस्याहरूको विषयमा पनि त्यसका समाधान कसरी गर्न सकिन्छ र समस्याहरू के छन् यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचन। स्वागत छ अशोकजी यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम। सबैभन्दा पहिले यहाँको परिचयबाट जाउँ। ब्याङ्किङ करियर कहाँबाट सुरु गर्नुभयो र आज प्रभु बैंकको सिइओ हुनुहुन्छ? मैले 1995 मा नेपाल बङ्गलादेश ब्याङ्कबाट ब्याङ्किङ करियर सुरु गरेँ एज ए जुनियर एसिस्टेन्ट टेलर। त्यहाँ 5 वर्ष जति काम गरिसके पछाडि म नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क, अहिलेको, पहिले त्यो बेलामा ब्याङ्क अफ सिलोन थियो, त्यहाँ जोइन गरेँ। र त्यहाँ पनि 5 वर्ष जति काम गरिसके पछाडि म प्रभु फाइनेन्समा सिफ्ट भयो। र प्रभु फाइनेन्स हुँदै प्रभु विकास ब्याङ्क मर्ज गराएर र त्यसपछि फेरि अर्को मर्ज गराएर अहिले हामी प्रभु ब्याङ्कको रूपमा लिएर आएका छौँ। र त्यसमा म हाल चाहिँ अहिले प्रमुख कार्यकारीको रूपमा कार्यरत छु। अब अलिकति प्रभु बैंकबाट सुरु गरौँ है कुराकानी। तपाईँ प्रभु बैंकको सिइओ हुँदाको पहिलो वर्ष बैंकको अवस्था खासै राम्रो थिएन। अहिले त्यो बैंकको ग्राफ उकालो लाग्दै गइरहेको छ। के गर्नुभयो? हजुर, प्रभु ब्याङ्क बनाउने क्रममा हामीले करिब 7वटा अन्य ब्याङ्क तथा वित्तीय संस्थालाई मर्ज गराएका थियौँ। र त्यसमा सबैभन्दा ठुलो पोर्सन बोकेको भनेको किस्ट ब्याङ्क थियो। र किस्ट ब्याङ्कको अवस्था त्यो बेलामा कमजोर थियो र बजारमा किस्ट ब्याङ्कलाई चाहिँ एउटा समस्याग्रस्त ब्याङ्कको रूपमा लिइन्थ्यो। र हामीलाई चाहिँ यो ए क्लासको कमर्सियल ब्याङ्कको आवश्यकता देखिएकोले हामीले किस्ट ब्याङ्कलाई लिएर अघि बढ्ने निधो गऱ्यौँ र सोही अनुरूप किस्ट ब्याङ्कलाई मर्ज गरायौँ। र मर्ज गराइसके पछाडि भित्रको किस्ट ब्याङ्क भित्रको के छ त भन्ने अवस्था हेर्दै जाने क्रममा धेरै किसिमका कमी कमजोरीहरू, धेरै किसिमका विसङ्गतिहरू र धेरै किसिमका नन ब्याङ्किङ कुराहरू देखिए। र त्यसलाई म्यानेज गर्न सकिन्छ कि सकिँदैन भनेर हेर्दै जाने क्रममा र ती बिग्रिएका कर्जाहरूसँग सम्बन्धित ऋणीहरूसँग छलफल गर्ने क्रममा र उनीहरूलाई एउटा पोजिटिभ वेबाट लिएर जान सकिन्छ कि भनेर हामीले निर्णयहरू गर्ने क्रममा विभिन्न किसिमका निर्णयहरू गऱ्यौँ। र त्यो निर्णयहरूले ती कर्जा लिने ग्राहकहरूलाई सुविधाजनक रूपमा एक्जिट हुन सहयोग गर्यो ब्याङ्कबाट। र त्यो कसरी त भन्दाखेरि हामीले उहाँहरूलाई नै अगाडि राखेर उहाँहरूले दिएको धितो जग्गा जमिनहरू जुन थियो त्यसलाई उहाँहरूकै कन्सेन्ट लिएर बेच्ने काम गऱ्यौँ। बिक्री हुने जति जग्गाहरू र नबिक्ने नराम्रा जग्गाहरू र इन्टेन्सन खराब भएका ऋणीहरू जति पनि थिए उनीहरूलाई हामीले सुरुको केही समय कन्ट्याक्ट गर्न कोसिस गऱ्यौँ। कतिपय कन्ट्याक्टमा आउनुभयो र कतिपयले त्यसलाई सर्ट आउट पनि गरेर जानुभयो र कतिपय कन्ट्याक्टमै आउन सक्नु भएन र कतिपयको अवस्था एकदमै बिग्रेर गएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि हामीले क्याटेगोराइज गऱ्यौँ 1, 2, 3 भनेर। अब त्यो असुल गर्नै नसकिने खालको 3rd ग्रेडमा पर्यो र त्यसलाई चाहिँ हामीले लिगल स्टेप्सहरू लिन सुरु गऱ्यौँ, कानुनी उपचारहरू लिन सुरु गऱ्यौँ। 2nd ग्रेडको चाहिँ हामीसँग कन्ट्याक्टमा आउनुभयो र उहाँहरूले आफ्ना समस्याहरू बताउनु भयो र समस्याहरूलाई हामीले पोजिटिभ वेबाट सर्ट आउट गर्दै गयौँ र उहाँहरू पनि गुड लोनीको रूपमा चेन्ज हुनुभयो। र ए ग्रेडमा भएकाहरू त ब्याङ्कलाई अल्छी गरेर हैन, ब्याङ्कलाई अलिकति त्यति भ्यालु नदिएर हैन, नतिरे पनि हुन्छ, तिर्न सक्ने अवस्था हुँदाहुँदै पनि त्यस्तो खालको मनस्थिति बोकेर बसेको देखियो। र उहाँहरूलाई पनि हामीले अलिकति कन्भिन्स गरेर अनि बाँकी बगैँचाहरू तिर्न लगायौँ। र यसरी गर्ने क्रममा हामीले लिँदाखेरि 38% एनपिए थियो हैन। तर हामीले करिब 2 वर्षको अन्तरालमा त्यसलाई 5% भन्दा तल लिएर आउन सफल भयौँ।
र त्यो कसरी त भन्दाखेरि मैले अघि पनि भने ती सबै हामी कस्टमरसँग नै एकदम नै फेस टु फेस बसेर यो किस्ट ब्याङ्क मर्जको बेलामा भएका यो जुन खराब कर्जाहरूको भार अहिले छ कि छैन? अझ पनि छ, तर त्यति ठुलो अमाउन्टमा छैन। अब कति छ मोटामोटी त्यसलाई भन्न मिल्ने गरी? अहिले आएर 40 करोड जति होला, 40 करोड जति छ। कतिपय मान्छेहरू बाहिर गएको भन्ने बुझिएको छ, कतिपय मान्छेहरू तिर्न सक्ने अवस्थामा छैनन्, कतिपय मान्छेहरूलाई मिसगाइडेड गरेर त्यो बेलामा लोन बोकाइएको भन्ने कुराहरू पनि आएछ, जो चाहिँ तिर्न सक्ने अवस्थामा पनि छैनन्, उनीहरू वास्तविक ऋणी पनि होइनन् भन्ने बुझिन्छ। र कतिपय चाहिँ जग्गा जमिन केही पनि नराखेर, तितो नराखेर पैसा अब त्यो बेलाको हाम्रो व्यवस्थापन समूहसँग मिलेर सायद पैसा लिएको देखिन्छ र उहाँहरूको अवस्था पनि तिर्न सक्ने छैन, देखिँदैन। त्यो कारणले गर्दाखेरि त्यो 40-50 करोड जति चाहिँ अझ पनि देखिन्छ र त्यसलाई हामीले लिगल स्टेपहरू लिइसकेका छौँ र डिआरटी भन्छ त्यो ऋण असुली न्यायाधिकरण, त्यहाँ चाहिँ हामीले के भन्छ यो जस्तै भनौँ न यो 40 करोड जुन त्यो बेलाको खराब कर्जा उठ्न पर्ने बाँकी अझै देखिन्छ होइन, उठ्ने अवस्था पनि छैन, उठाउन सक्ने अवस्था पनि छैन। उठ्यो भने विभिन्न एउटा प्रक्रियागत रूपमा प्रक्रियामा गएर उठाउन सकुन्जेल त तपाईँहरूले उठाउनु होला। यदि उठ्ने अवस्था भएन भने के हुन्छ त्यो पैसा? अनि त्यसलाई हामी डिआरटीमा केस दायर गरिदिइसकेका छौँ र हामीले त्यसलाई यो एनबिएमा बुक गर्छौँ। यदि धितो छ भने, छैन भने चाहिँ त्यसलाई हामीले राइट अफ गरिदिन्छौँ। राइट अफ, तर पछि आएको अवस्थामा चाहिँ त्यसलाई इन्कम जनाउन मिल्ने गरेर राइट अफ गरिदिन्छौँ। ती सबै लोनहरू प्रोभिजन भइसकेको अवस्था छ, 100% प्रोभिजन गरिसकेका छ। त्यस कारण त्यसबाट अब कुनै पनि किसिमको ब्यालेन्स सिटमा इफेक्ट चाहिँ पर्दैन। जस्तै भनौँ न अब अहिले प्रभु ब्याङ्कको नाफा बढ्दै गएको देखिन्छ, खराब ऋणको अनुपात पनि बढिरहेछ अहिले। नाफाको लागि रिस्क लिनुभयो हो तपाईँहरूले? होइन, यो नाफा भन्ने कुरा कस्तो भयो त भन्दाखेरि अब आएर प्रभु ब्याङ्कको नाफा चाहिँ नेचुरल रूपमा नै हुन थाल्यो। किन त भन्दाखेरि हामीले साइजलाई धेरै ठुलो बनायौँ, निक्षेप र कर्जाको साइजलाई धेरै ठुलो बनायौँ। हामीले मर्ज गर्ने बेलामा हाम्रो साइज जम्मा 28 अरबको थियो डिपोजिटको साइज, लोन 18-20 अरबको थियो। अहिले डिपोजिटको साइज 160 अरब पुगेको छ, भनेको 1 खरब 7 अरब पुगेको छ। लोनको साइज कति पुग्यो? 90 अरब पुगेको छ। भनेपछि त्यसबाट हुने आम्दानी नै होइन अब धेरै ठुलो भयो। अब त्यस कारणले गर्दाखेरि अब जति पनि यो नाफा देखिन्छ त्यो सबै नेचुरल रूपमा नै आएको नाफाहरू हुने। यसमा पुराना लोनहरू उठेको अथवा बिग्रेका लोनहरूको ब्याज आएको अथवा सामा आएको भन्ने अब बिस्तारै कम हुँदै गएको छ। र यहाँले भने जस्तै खराब कर्जाको अनुपात पनि हामीले घटाउँदै लगिरहेका छौँ। खराब कर्जाको अनुपात कि त पैसा उठेर घट्छ, कि भने लोनको साइज बढेर घट्छ होइन। लोनको साइज 28 अरब हुँदाखेरि 5% खराब कर्जा थियो भने 100 अरब हुँदाखेरि त्यो अब घटेर 2% हुन्छ अटोमेटिकल्ली होइन। किन त भन्दाखेरि पोर्टफोलियो नै ठुलो भयो, फिगर नै ठुलो भइदिएपछि त्यो बिग्रेको लोनको साइज त फिगर त जस्ताको त्यस्तै छ, त्यो चाहिँ पर्सेन्टेजको हिसाबले घटेर जान्छ। अहिले भएको पनि त्यही हो होइन। त्यस कारणले गर्दाखेरि र हामीले इन्ट्रेस्ट इन्कमभन्दा बाहेक अन्य इन्कम पनि राम्रो गर्न सुरु गरेको छ। त्यो भनेको ग्यारेन्टीको कमिसनको रूपमा आएको, एलसीहरूको कमिसनको रूपमा आएको, त्यसबाहेक अन्य एजेन्सी बिजनेसहरू, अनि यो अल्टरनेटिभ च्यानल्सको बिजनेसबाट आएको कार्ड्स, ई ब्याङ्किङ, वालेट्स, ब्याङ्कका इन्सुरेन्स भन्छौँ हामी, ती सबैबाट आएको अदर इन्कमले पनि अब बिस्तारै हाम्रो एउटा एक्सपेन्सेसको ठुलो एक्सपेन्सेस, एउटा पर्सनल एक्सपेन्सेस, स्टाफ एक्सपेन्सेस, अरू चाहिँ अपरेटिङ एक्सपेन्सेस हो। त्यसमध्येको यो 2टा एक्सपेन्सेसहरूमध्ये एउटा चाहिँ हाम्रो अब चाहिँ यो अदर इन्कमले पनि ध्यान दिएको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब हामीले त्यो अदर इन्कमले त्यो 2वटै एक्सपेन्सेसलाई धान्न सक्यो भने अहिलेको यो प्रफिट अझ बढेर जान्छ, डबल नै हुन्छ होइन। हामीले त्यो प्रयास गरिरहेछौँ। इन्ट्रेस्ट इन्कम मात्रै होइन कि अरू इन्कमबाट पनि हामीले त्यसलाई अलिकति टेवा दिउँ भनेर प्रयास गरिरहेछौँ। र हाम्रो ब्रान्च नेटवर्क पनि धेरै पुगेको छ, 175वटा पुगिसकेको छ। ब्रान्चहरूले पनि आफ्नो तर्फबाट कन्ट्रिब्युसन गर्न सुरु गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो प्रफिट अहिले प्रभु ब्याङ्कको त्यो एकदम नै अननेचुरल होइन अथवा इनअर्ग्यानिक होइन, यो अर्ग्यानिक नै हो होइन। र अबको दिनमा चाहिँ ब्याङ्क चाहिँ एकदमै ट्र्याकमा आइसकेको अवस्था छ। किस्ट ब्याङ्क मात्रै होइन, हामीले बिचमा यो ग्रान्ड ब्याङ्क पनि टेक ओभर गऱ्यौँ
होइन। ग्रामीण ब्याङ्कको अवस्था पनि त्यस्तै किसिमको समस्याग्रस्त अवस्था थियो। जस्तै यो कति 30% भन्दा माथि खराब कर्जा रहेको ग्रामीण ब्याङ्कलाई यहाँहरूले मर्ज गर्नुभएको थियो होइन, प्रभुमा आएको थियो। यो जोखिम चाहिँ किन लिनुभयो, कसरी लिने आँट कसरी आयो, कसरी यसलाई व्यवस्थापन पछि कसरी गर्नुभयो? 30% खराब कर्जा रहेको ब्याङ्कलाई मर्ज गर्नु भनेको होइन, त्यसको साइज कत्रो थियो भनेर हेर्न सकिन्छ हामीले होइन। जस्तो ग्रामीण ब्याङ्कको डिपोजिट भनेको जम्मा 7-8 अरब थियो, लोन भनेको 5-6 अरब थियो होइन। त्यो 5-6 अरबको लोनलाई हामीले हाम्रो यो अहिले भइरहेको होइन, हामीले मर्ज गरेर परू ब्याङ्क बनाइसके पछाडिको फिगरले कसरी डाइजेस्ट गर्न सक्छ कि सक्दैन भनेर हामीले हेऱ्यौँ होइन। हेर्दाखेरि त्यो 5-6 अरब लोन मध्येमा पनि 50% जस्तो लोन, जुन 30% खराब कर्जामा देखिएको थियो, त्यसको 50% जस्तो लोन त मैले अघि पनि भने उद्योगी व्यापारीहरूले अल्छी गरेर, भ्यालु नदिएर अथवा ब्याङ्क त्यहाँसम्म अप्रोच गर्न नगएर, नसकेर विभिन्न कारणले त्यो पैसा बाँगिरहेको बक्यौतामा देखिएको थियो। र हामीले त्यो स्क्रिनिङ गर्दाखेरि कस्ता ऋणीहरू हुन् त, को हुन् त भनेर हेर्दाखेरि प्राय चिनिएका होइन, कतिपय अवस्थामा राम्रो इस्टाब्लिस्ड मान्छेहरू नै ब्याङ्कमा गएर समावेश नतिरिदिरहेको अवस्था देखियो। त्यो कारणले गर्दा अर्को कुरा हामीलाई क्यापिटलको पनि आवश्यकता भयो, यो क्यापिटल बढाउने भन्ने कुरा पनि थियो होइन। क्यापिटल बढाउने कुरामा त्यसले सपोर्ट त गर्छ, 2 अरबको ब्याङ्क हो त्यो, 2 अरबको क्यापिटल त थियो, त्यो पनि हामीले पाउने भयौँ होइन। त्यसपछि ब्रान्च नेटवर्क थियो, त्यसको 15-20वटा ब्रान्च थियो विभिन्न ठाउँमा, त्यो पनि हामीले पाउने भयौँ। र रेडी बिजनेस थियो अर्को, 7-8 अरबको भए पनि रेडी बिजनेस थियो। 7 अरबको बिजनेस हामीले नयाँ बनाउनु पऱ्यो भने हामीलाई टाइम लाग्छ होइन, त्यो चाहिँ हामीले गर्नु परेन, खालि म्यानेज मात्रै गर्दै भयो। त्यस कारणले गर्दाखेरि हामीले ग्रामीण ब्याङ्कलाई लिएका हौँ र त्यसलाई लिइसके पछाडि मलाई जहाँसम्म लाग्छ त्यसले केही न केही सानै रूपमा भए पनि यो ब्याङ्कको चाहिँ ओभरअल पर्फर्मेन्सलाई बढाउनको लागि, इन्हान्स गर्नको लागि सपोर्ट नै गरेको देखिन्छ। यसको खराब कर्जाहरू अहिले बाँकी छ कि छैन उठाउनु पर्ने, अथवा कति होला त्यो अनुपात लगभग? ग्रामीण ब्याङ्कमा सबैभन्दा ठुलो ऋणी भनेको सुधीर बस्नेत। अब यहाँले सुधीर बस्नेतको अहिलेको स्ट्याटस थाहा पाइराख्नु भएको छ। प्रयास त गरेका छन् उनले होइन, तर मिसम्यानेजमेन्ट उनको आफ्नो देखिन्छ, डिसिप्लिन देखिँदैन, फाइनेन्सियल डिसिप्लिन, जग्गा जमिनहरू प्रशस्त लिएको देखिन्छ तर त्यसलाई राम्रोसँग म्यानेज गरेर ह्यान्डओभर गर्न सकेको अवस्था देखिँदैन र कोअपरेटिभ चलाएको देखिन्छ र कोअपरेटिभमा डिपोजिट धेरै लिएको देखिन्छ र त्यो डिपोजिट फिर्ता गर्न नसकेको अवस्था देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि अब सुधीर बस्नेत जति बेला राम्रो पोजिसनमा पुग्छन् त्यति बेला ती पैसाहरू उठ्छ होइन। कतिपय कर्जाहरूको उहाँले लिएको कर्जाहरूको सेक्युरिटी चाहिँ ढितो छ, कतिपय छैन होइन। उहाँले पनि आफ्नो नाममा नलिइकन अरू विभिन्न व्यक्तिहरूको नाममा लिएको देखिन्छ र ती विभिन्न व्यक्तिहरू सबै सुधीर बस्नेतलाई हेरेर बसेका छन् होइन। उनीहरूको तिर्न सक्ने हैसियत छैन, अवस्था छैन। कतिपय विदेशमा छन्, कतिपय स्वदेशमा छन्, एकदम नै निम्न स्तरको पनि देखिन्छन् व्यक्तिहरू। भनेपछि हामीले यसलाई यसरी पनि बुझ्न सक्छौँ, सुधीर बस्नेतको कारण अहिले कहीँ न कतै प्रभु ब्याङ्कलाई अझै विस्तार हुन, अझै माथि जानको लागि धक्का पुगिरहेछ। साइजको कारणले त त्यस्तो छैन, हामी माथि जान अथवा अघि बढ्न त सक्छौँ होइन। समग्रमा हेरौँ, एउटा कुनै पनि एङ्गलबाट यो साइजबाट माथि जान अथवा यो कोणबाट माथि जान, त्यो कोणबाट माथि जान भन्दा पनि समग्र रूपमा हेर्दाखेरि एउटा समग्र तरिकाले प्रभु ब्याङ्कलाई माथि जानको लागि जतिसम्म जान सक्ने त गइरहेछ होइन। पहिलेको हिसाबमा, पहिलेको तुलनामा माथि बढी पनि रहेछ, गइ पनि रहेछ, एउटा आफ्नो किसिमले विस्तार भइ पनि रहेछ। तर जति पुग्नुपर्ने थियो त्यो ठाउँसम्म प्रभु ब्याङ्क आज अझै पनि केही न केही पुग्न सकेको छैन। त्यसको केही न केही धक्का चाहिँ सुधीर बस्नेतको केस अथवा सुधीर बस्नेतको कारणले पनि हामी पछाडि परिरहेछौँ, ब्याङ्क पछाडि परिरहेछ भनेर भन्न सक्ने अवस्था छ कि छैन? भन्न सकिन्छ। सुधीर बस्नेतसँग रिलेटेड कर्जाहरू उठेको अवस्थामा हाम्रो प्रफिट यहाँले अहिले जुन देखिराख्नु भएको छ त्यसमा धेरै गुणा त नभनौँ, धेरै फिगरमा बढेर जान्छ। मोटामोटी पर्सेन्टमा भनौँ त, यति पर्सेन्ट जति अहिलेको मुनाफामा यति बढ्ला भनेर उसँग रिलेटेड लोन सबै उठेको अवस्थामा मलाई जहाँसम्म लाग्छ 50 करोड जतिको एडिसन हुन्छ। 50%? 50 करोड। 50 करोड।
ओके, मैले अब अलिकति चेन्ज गरेँ। जस्तै अहिले ब्याङ्कहरूमा निक्षेप सङ्कलन होइन, फिक्स्ड डिपोजिट र कर्जा प्रवाह, यसको सन्तुलन मिलेको देखिँदैन। सायद योभन्दा अगाडि पनि मैले तपाईँसँग यस्तै एउटा अन्तर्वार्तामा पनि त्यो बेलामा पनि मैले यो प्रश्न गरेको थिएँ। अहिले के छ समग्र ब्याङ्कको, अनि त्यसमा प्रभु ब्याङ्कको अवस्था के छ? समग्र ब्याङ्कको अवस्था चाहिँ यहाँले भने जस्तै अलिकति तलमाथि परेको देखिन्छ। सिडी रेसियोमा, सिसिडीमा भनौँ अझ कतिपय ब्याङ्कहरूले डिपोजिट्स भन्दा बढी कर्जा दिएको देखिन्छ। कतिपय ब्याङ्कहरू नेक टु नेक 80% को जुन छ सेभिङ्स त्यसको हाराहारीमा बसेको देखिन्छ र थोरै ब्याङ्कहरू मात्र कममा 75-76 तिर देखिन्छ। त्यो किन त भन्दाखेरि मार्केटमा सिडी रेसियो तलमाथि हुनुमा 2-3वटा कुराहरूले इफेक्ट पार्छ। एउटा लोन बढाइयो भने इफेक्ट पर्छ, अर्को डिपोजिट घट्यो भने पनि इफेक्ट पर्छ हैन। र कन्ट्रीको डिपोजिट, ओभरअल डिपोजिट नै घटेको अवस्थामा ब्याङ्कले नचाहँदै पनि त्यो अनुपात बढेर जान्छ। ओभरअल डिपोजिट नै घट्यो भने बजारबाट पैसै गायब भयो, ब्याङ्किङ च्यानलमै आएन, घरमा थन्केर बस्यो भनेपछि ब्याङ्कहरूको सिडी रेसियो नचाहँदा पनि बढेर जान्छ। डिपोजिट भन्दा कर्जा बढेर जान्छ। त्यसमा ब्याङ्कले कर्जा दिइराख्नु पर्दैन, अटोमेटिकली त्यो बढेर जान्छ। अर्को ब्याङ्कहरूले कर्जा नै बढाए अनि डिपोजिट चाहिँ उठाउन सकेनन्, उठाउन खोजेनन्, तर कर्जा बढाए। र त्यो कर्जालाई म्यानेज गर्नको लागि के गरे त भन्दाखेरि सर्ट टर्ममा इन्टर ब्याङ्कको थ्रुबाट म्यानेज गर्न खोजे, गरिरहेछन्। अहिले त्यस्तो भइरहेको छ। त्यस्तो बेलामा त्यस्तो गर्न खोज्यो भने पनि बढ्छ। तर वास्तविकता के हो त भन्दाखेरि अहिले स्टेबल गभर्मेन्टको कारणले पनि हुनसक्छ र इन्भेस्टर्सहरू, उद्योगी व्यापारीहरूको इन्करेजमेन्ट बढेर पनि हुनसक्छ, मोटिभेसन्स एकदम बाहिर पनि हुनसक्छ। डिमान्ड नै बढी छ कर्जाको हैन। भने के त भन्दाखेरि उद्योगी व्यापारीले के देखिरहेछन् त अपर्च्युनिटी भन्दाखेरि यो आफ्टर अर्थक्वेक हैन, इन्फ्रास्ट्रक्चरमा ठुलो आवश्यकता पर्छ सामानहरूको भन्ने बुझेका छन्। स्टिल्स, सिमेन्ट्स, इट्टा, बालुवा, ढुङ्गा, फर्निचर्स लगायतको धेरै ठुलो डिमान्ड हुन्छ भन्ने उनीहरूको अनुमान छ, एजम्पसन छ र त्यो सही पनि हो र आवश्यकता पनि छ। त्यस्तै गरेर नेपाल सरकारको प्रायोरिटीमा के छ त भन्दाखेरि बाटाघाटाहरू प्रशस्त बनाउने ठाउँमा, त्यसको लागि पुल बन्ने, त्यसको लागि अब पिचहरू गर्नु पर्यो हैन। त्यसको लागि विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर तयार पार्नु पर्यो। तपाईँले काठमाडौँमै देखिराख्नु भएको छ 10-12वटा 5 स्टार्स होटल्सहरू आइरहेछ। उनीहरूले के एजम्सन गरिरहेछन् भन्दा त स्टेबल भयो, अब विदेशीहरू आउँछन्, त्यही अनुपातमा आइरहेको पनि छन् विदेशीहरू हैन। त्यसै गरिकन अरू इन्डस्ट्रीहरू तपाईँले देख्न सक्नुहुन्छ प्रशस्त बढेर गएको छ, थपिएर गएको छ हैन। र नयाँ इन्टरप्रेन्योरसिप डेभलप भएको छ। विदेशमा भएका नेपालीहरू इन्भेस्टमेन्ट गर्नको लागि अथवा कुनै बिजनेस गर्नको लागि नेपाल आइरहेछन्। विदेशीहरू आफै पनि आइरहेछन्। हाइड्रो पावर प्रशस्त बनिरहेछ हैन। हामी आफैले हाम्रो ब्याङ्कबाट नै 35वटा भन्दा बढी हाइड्रो पावरमा हाम्रो लगानी छ हैन। र हाइड्रो पावरबाट जति पनि उत्पादन हुन्छ बिजुली, त्यसको लागि मार्केट रेडी छ। फेरि नेपालभित्रै पनि रेडी छ, नेपाल बाहिर पनि रेडी छ भने पछाडि डिमान्ड लोनको एकदम हाई छ र राम्रो छ र क्वालिटीको छ। तर अहिले मार परेको कहाँ त भन्दाखेरि ब्याङ्कहरूलाई डिपोजिट्सको यो उसमा चाहिँ अलिकति मार परिरहेछ। भनेको के, नेपाल सरकारले खर्च गर्न सकिरहेको छैन, खर्च गरिरहेको छैन। तपाईँले अर्को एउटा कुरा पनि भनिदिउँ, सबैभन्दा ठुलो कन्ज्युमर्स भनेको, सबैभन्दा ठुलो उपभोक्ता भनेको कुनै पनि चिजबिजको उद्योग व्यापारको ठुलो कन्ज्युमर भनेको सरकार हो। म एउटा व्यक्तिले एउटा घर बनाएर केही फरक पर्दैन इन्डस्ट्रीहरूलाई, म्यानुफ्याक्चरर्सहरूलाई, व्यापारीहरूलाई, तर उनीहरूलाई त्यति बेला फरक पर्छ जति बेला सरकारले ठुलो प्रोजेक्टहरू गर्छ। त्यो पनि खपत बढ्छ नि हैन। परिचालन हुन्छ, मान्छे परिचालन हुन्छ, पैसा परिचालन हुन्छ, सामान परिचालन हुन्छ, आवत जावत हुन्छ, एक्टिभिटिजहरू बढेर जान्छ अनि अर्थतन्त्र त्यत्तिकै सबल भएर जान्छ, बढेर जान्छ। त्यसकारणले कुनै पनि चिजको सबैभन्दा ठुलो कस्टमर भनेको देशभित्रको लागि सरकार हो। सरकारले 100वटा पुल बनाउँछु भने भन्न सक्छ, बनाउनु पनि सक्छ, प्राइभेट सेक्टरले सक्दैन। सरकारले म एकैचोटि 5000 मेगावाटको हाइड्रो पावर बनाउँछु भन्न सक्छ, प्राइभेट सेक्टरले सक्दैन हैन। सरकारले म
1000 किलोमिटर बाटो बनाउँछु यो वर्ष भनेर भन्न सक्छ र बनाउन पनि सक्छ। त्यसको सबै यो सप्लायर्स को हो त भन्दा प्राइभेट सेक्टर हो। भनेपछि सरकार र प्राइभेट सेक्टर भनेको सँगसँगै हिँड्नुपर्ने सहयात्रीहरू हुन्। त्यस कारण सरकारले खर्च गर्दैन विकास निर्माणका कामहरूमा भने यी प्राइभेट सेक्टर चाहिँ खुम्चिएर बस्नुको अर्को विकल्प पनि हुँदैन हैन। 100वटा घर बनेर प्राइभेट सेक्टरलाई पुग्दैन हैन। 100वटा फिल्म हल बनेर उसलाई पुग्दैन। 10वटा होटल बनेर प्राइभेट सेक्टरलाई पुग्दैन, उद्योगलाई पुग्दैन, व्यापारलाई पुग्दैन, इम्प्लोइमेन्ट जेनेरेट हुँदैन हैन। त्यसकारणले सरकार नै हो, सरकारले जति धेरै खर्च गर्छ, जति धेरै विकास निर्माणको काम गर्छ, त्यति धेरै एक्टिभिटी बढ्दै जाने हो। र सबै प्राइभेट सेक्टरहरू डिपेन्डेन्ट भनेको के त भन्दाखेरि सरकारको बजेटमा नै हो। प्राइभेट सेक्टरको बजेटले खासै ठुलो असर पार्दैन हैन। त्यसकारणले सरकारले नै हो यो क्षेत्रलाई संरक्षित गर्नुपर्ने पनि, प्रमोट गर्नुपर्ने पनि र अघि बढाएर लिएर जानुपर्ने पनि सरकारले नै हो। त्यसकारणले जस्तै सरकारले खर्च गरेन त्यही भएको भएर तरलता अभाव भइरहन्छ, सरकारले खर्च गरेन त्यही भएर लगानी योग्य रकम हामीसँग चाहिँ भएन भनेर तपाईँहरू जहिले पनि भनिरहनुहुन्छ। एउटा सानो मैले यो पाटो त केही हदसम्म सही पनि छ, हो पनि मान्नु पनि पर्छ होइन। निक्षेप सङ्कलनको लागि नि मैले भनेको जस्तै एकदम लङ टर्म कर्जा प्रवाह हामी गरिरहेछौँ, तर फिक्स्ड डिपोजिट चाहिँ हामीले लङ टर्मको ल्याउन सकेका छैनौँ होइन। एउटा खाता खालि नाम मात्रै परिवर्तन छ, चाहिँ एबी खाता, चाहिँ बिसी खाता, सिडी खाता, डिई खाता, इएफ खाता भनेर यो खातामा अनि सबैमा दिने सेवा सुविधा त्यही चाहिँ चेक नपर के अरे हामी चेक फ्रीमा दिने, एटिएम फ्रीमा दिने, यो सुविधा दिन्छौँ त्यो सुविधा दिन्छौँ भनेर खाता लिएर आउने एउटा खाताको लागि चाहिँ अनेक सुविधा ब्याङ्कहरूले दिन सकेका छन्। हरेक पोलिसीहरू आइरहेछ, एउटा प्रतिस्पर्धा पनि भइरहेछ। अर्को ब्याङ्कमा कुन ग्राहकले कुन ब्याङ्कमा कति फिक्स्ड डिपोजिट गरेको छ, त्यो पैसा कसरी मैले मेरो ब्याङ्कमा तानेर लिएर आउँ भन्ने प्रतिस्पर्धा पनि हरेक ब्याङ्कका सिइओहरूमा अहिले छ होइन, देखिरहेको छ। तर त्यही पोलिसी जस्तै मेरो भनाइ के भने हामीले यो पोलिसी लिएर आएर यसले फिक्स्ड डिपोजिट पब्लिकबाट हामीले एफडी तान्न सक्छौँ भन्ने पोलिसी लिएर आउन चाहिँ ब्याङ्कहरू किन चुकिरहेको। जस्तै हिजो भर्खर पनि चाहिँ तपाईँहरूको नियामक निकाय राष्ट्र ब्याङ्कले न्यूनतम 3 महिनाभन्दा कमको चाहिँ एफडी चाहिँ सङ्कलन गरेर नपाउने, लिन नपाउने भनेर निकाल्यो। अब ब्याङ्कहरू 3 महिनाभन्दा तल पनि कतिमा अग्रसर भइरहेको हुने, कति दिनको लागि एफडी ल्याउनेको लागि यो फेरि प्रतिस्पर्धा हो। भने त्यो ल्याउन चाहिँ हामीले किन सकेका छैनौँ भन्ने मात्र मेरो प्रश्न हो। एफडी ल्याउन हामी किन पछि परिरहेको, त्यसको लागि हामीले पोलिसी किन दिन नसकेको होइन। यो चाहिँ नियामक निकायले बेला बेलामा विभिन्न किसिमको पोलिसीहरू लिएर आउँछन्, त्यो चाहिँ मार्केटलाई हेरेर पनि लिएर आउँछन् र आवश्यकता अनुसार पनि लिएर आउँछन्। यहाँले भने जस्तै यो एफडीको विषयमा, फिक्स्ड डिपोजिटको विषयमा यो बिचमा 1-2वटा ब्याङ्कले के गर्यो त भन्दाखेरि 3 दिने एफडी, 1 हप्ते एफडी भनेर लिएर आए, जुन ब्याङ्किङ नर्म्स अनुसार हेर्दाखेरि पनि एकदम नै नमिलेको जस्तो देखिरहेको थियो। र हामीले एनबिएमा छलफल पनि गऱ्यौँ र एनबिएमा हामीले डिसिसन पनि गरेका थियौँ अबदेखि 3 महिनाभन्दा कमको चाहिँ एफडी नलिने भनेर। अब त्यो यस्तो किसिमको इनोभेसन्सहरू, क्रिएसन्सहरू चाहिँ आवश्यकताले जन्माउने भयो कि म कति समस्यामा छु होइन, त्यसले जन्माउने भयो। मैले तत्कालको समस्यालाई समाधान गर्नको लागि के गर्न सक्छु, कहाँ हिट गर्न सक्छु, कहाँ एटेम्प्ट गर्ने मैले होइन भनेर त्यो त्यहाँ बस्ने व्यवस्थापन समूहको साथीहरूले त्यो चाहिँ जति बेला पनि त्यो हेरिरहेको हुने भयो होइन। त्यस कारणले आवश्यकता धेरै ठुलो बनाउँदै जाँदाखेरि समस्या पनि त्यही अनुसारको ठुलो बन्दै जान्छ होइन। एग्रेसिभनेस जति धेरै बढायो त्यति धेरै समस्या पनि बढ्दै जान्छ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको एग्रेसिभनेस देखाउने अथवा ठुलो आवश्यकता बनाउँदै जाने बेला होइन यो होइन। अहिले चाहिँ स्टेबल भएर हाम्रो कस्टमर्सहरूलाई होइन कुन रूपमा एउटा स्टेबल टाइपको फेसिलिटिजहरू दिन सकिन्छ त्यो विषयमा सोच्ने, त्यो विषयमा उनीहरूलाई कन्भिन्स गरेर लिएर आउने होइन बेला हो यो चाहिँ। किन त भनेर भन्दाखेरि ओभरअलमा मार्केटको साइज, डिपोजिटको साइज बढेको देखिँदैन
हैन, बढ्यो भने थोरै मात्राले बढेको देखिन्छ, त्यो पनि टेम्पोरेरी बढेको देखिन्छ, सर्ट टाइमको लागि बढेको देखिन्छ। आज एक दिन हत्तै 5 अरब 10 अरब बढेको देखिन्छ, भोलि फेरि 5 अरब 10 अरब घटेको देखिन्छ। भनेपछि फ्लक्चुएसन्स जुन किसिमको देखिरहेछ, जस्तो किसिमको देखिरहेछ, त्यसलाई विचार गरेर हामी चाहिँ अझ केही महिना, अझ हुनसक्छ केही वर्ष, 2 वर्षसम्म लाग्न सक्छ, अहिलेको अवस्थामै रहन्छौँ हैन। किन त भन्दाखेरि जुन अहिले सरकार बनेको छ 3 तहको सरकार, त्यो सरकार अझ पनि स्टेबल रूपमा काम गर्न सकेको अवस्था छैन। लोकल गभर्नमेन्टको आफ्नै समस्या छ, प्रदेशको आफ्नै समस्या छ र केन्द्रको आफ्नै समस्या छ हैन। यो एकदमै स्टेबल रूपमा आउनको लागि हामीलाई अझ अर्को वर्ष लाग्छ भन्ने कुरा देखिएको छ, स्पष्ट रूपमा देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यो ट्रान्जिसन फेजलाई चाहिँ हामीले अलिकति पेसेन्टली हैन हेरेर मात्र आफ्नो स्टेपहरू लिनुपर्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले ब्याङ्किङ क्षेत्रमा केही विकृतिहरू देखिन्छ नि, यहाँले भने जस्तै एग्रेसिभनेस देखिन्छ, यहाँले भने जस्तै त्यो एकदमै नसोचेको कुराहरू आइरहेको देखिन्छ, जुन चाहिँ ब्याङ्किङ सेक्टरमा ओभरअलमा कहीँ पनि देखिँदैन हैन। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई हामीले नियन्त्रण गर्न खोजिरहेछौँ एनबिएको थ्रुबाट। जसले गरिरहेको छन् उनीहरूलाई सकभर नगर भनिरहेछौँ। आवश्यकता छ भने बरु एकअर्कामा सेयर गरौँ समस्याहरू, एकअर्काबीच सेयर गर्दाखेरि त्यसलाई समाधान गर्न सकिन्छ मिलेर। त्यो भयो भने कस्टमर्सहरूलाई पनि मार पर्दैन, भार पर्दैन, अझ अर्को रूपमा भन्दाखेरि हैन। त्यो कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको कर्जाको ग्राहकहरूलाई पनि एउटा स्टेबल किसिमको रेटमा राख्ने र डिपोजिटर्सहरूलाई पनि एउटा राम्रो रेट दिएर राख्ने हैन। यसरी सामञ्जस्यता गऱ्यो भने ब्याङ्क पनि सेफ हुने हैन, दुईटै क्षेत्रको कस्टमरले पनि न्याय पाउने र सरकारले पनि ट्याक्स कर सोही अनुरूपको पाउने हैन। यसरी हामीले काम गर्न खोजिरहेछौँ हैन। त्यो कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले लिएर आउने पोलिसीहरू भनेको मैले अघि पनि भने कतिपय मार्केटले खोजिरहेको हुन्छ पोलिसीहरू, कतिपय चाहिँ ब्याङ्कहरूले लिएको स्टेपको कारणले र कतिपय विदेशतिर आएको कुनै नयाँ कुराहरू आयो भने त्यसलाई पनि समेट्नको लागि लिएर आउँछ। अब जस्तै अब अहिले अलिकति प्रसङ्ग बदलौँ। अब अहिले वित्तीय क्षेत्रमा ब्याङ्किङ सेक्टरमा यो बिग मर्जको कुराहरू आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ? बिग मर्ज भनेर धेरै चर्चा परिचर्चाहरू हुने गर्छ बजारमा, ब्युरोक्रेट्स लेभलमा पनि हुन्छ र सरकारको लेभलमा पनि हुन्छ होला, त्यो हामीले थाहा पाउने कुरा त भएन। तर यसको आवश्यकता हो कि होइन भनेर हामीले अलिकति वृहत रूपमा छलफल गर्नुपर्ने देखिन्छ। तपाईँलाई लागेको कुरा भनिदिनुहोस् न, आवश्यकता छ कि छैन? अहिले मैले हेर्दा छैन। भर्खरै 2 अरबबाट 8 अरब पुऱ्याएको छौँ हामीले क्यापिटल हैन। त्यो विभिन्न प्रक्रियाबाट विभिन्न तरिकाबाट पुऱ्याए ब्याङ्कहरूले र ब्याङ्कको सङ्ख्या घटेन। घट्नुपर्ने भन्ने जुन थियो हेराइ त्यो भएन। 28वटा ब्याङ्क बाहिर 30वटामा 28वटा भयो, त्यो दुईवटा पनि मर्ज गरिएर घटेका हुन् हैन। ग्रान्ड ब्याङ्क एउटा घट्यो, एउटा किस्ट ब्याङ्क घट्यो। त्यो कारणले गर्दाखेरि अब फेरि अर्को मर्जर भनेर भन्दाखेरि नेपालको जियोग्राफी हैन र हामीले अहिले अपनाएको जुन यो छ पद्धति भनौँ न सङ्घीयता, यसले अब 753 लोकल, 60वटा प्रदेश र एउटा केन्द्र गरेर 761वटा हैन त ठाउँहरू बनाइदियो, गाउँपालिकाहरू बनाइदियो। त्यो गाउँपालिका फेरि पहिलाको 3-4वटा गाविस मिलेर बनिएको छ भनेपछि डेन्स छ त्यो। अब 753वटा गाउँपालिकामा त हामीले ब्याङ्कको ब्रान्च पुर्याउनै पर्छ भनेर पुर्यायौँ, नेपाल सरकारकै नीति थियो। अब हामीले अहिले देखिरहेको के छ त भन्दाखेरि 753वटा मात्र पुर्याएर नपुग्दो रहेछ। किन त भन्दाखेरि पहिलाका कतिपय गाविसहरू एक्लै, अहिले वडा बनेछन् तिनीहरू, एक्लै सक्षम छौँ एउटा ब्याङ्कको ब्रान्च चलाउनलाई भन्ने देखियो। त्यसले जस्तो गोर्खाको बारपाक एउटा गाउँपालिका भने 3-4वटा गाउँ मिलेर त्यसको केन्द्र भयो एउटा ठाउँमा, तर बारपाकसँगै 1200वटा घर छ त्यहाँबाट ब्याङ्क चाहियो, ब्याङ्क शाखा चाहियो भने हामी गयौँ। त्यसले के गर्छ त भन्दाखेरि आर्थिक गतिविधिहरूलाई बढाएर लिएर जान्छ हैन। त्यस कारणले गर्दाखेरि अब खुम्चाएर 4वटा पहिला बनाएकै थियौँ हामीले, पहिला थियो नै हैन। यसले पुगेन, ब्याङ्किङ एक्सेस पुगेन, सबै मान्छेहरू आएनन् ब्याङ्कमा।
भन्नाले नम्बर लाइसेन्स खोलियो होइन, नम्बर लाइसेन्स बाँडियो, विस्तार गर्दै लगियो। अहिले पनि के छ त भन्दा हजुरको 50% भन्दा बढी मान्छे ब्याङ्किङ च्यानलमा छैनन् भनेपछि 50% को मार्केट त सिँगै बाँकी छ। सरकारले गर्नु पऱ्यो के त भन्दाखेरि ब्याङ्कहरूलाई लट्ठी लगाएर भए पनि त्यो ठाउँमा जाऊ भनेर भन्नु पऱ्यो के। त्यो भयो भने के हुन्छ, आर्थिक गतिविधि बढेर जान्छ, सरकारको ट्याक्स बढेर जान्छ होइन। सरकारले दिने सोसियल सेक्युरिटी फन्डहरू एकदम नै स्मुथली होइन, एकदम नै सेक्योर्ड वेबाट हात हातमा पुग्छ होइन। ब्याङ्कहरू पुग्यो भने, ब्याङ्क शाखाहरू पुग्यो भने सरकारको सम्पूर्ण रेभेन्यूको कामहरू ब्याङ्कले गरिदिन्छ, जुन अहिले छैन। सुनिन्छ हामीले घटनाहरू, मालपोतको एकाउन्टेन्ट 3 करोड लिएर भागे अरे भन्ने सुनिन्छ। किन त भनेर त्यहाँ ब्याङ्किङ सेवा थिएन, यदि ब्याङ्कलाई जिम्मा दिएको। त्यो त विभिन्न ब्याङ्ककै ब्रान्च म्यानेजरहरूले पनि सडन केही पैसा, खाताको पैसा लिएर भागे होइन, खाताको पैसा चलाए, त्यसको जिम्मेवारी त ब्याङ्कले लिन्छ। तर सरकारी व्यक्तिको त दिँदैन तुरुन्तै, त्यो त सरकारलाई घाटा पऱ्यो, व्यक्तिले लगेर चलाइदियो होइन, उसँग लेला लिने त मुद्दा मामिला गरेर लेला, तर एउटा टाइम लाग्छ होइन। ब्याङ्कले गरेको जति पनि कारोबारहरू छ, ब्याङ्कको कर्मचारीले केही बिगार्छ, केही नराम्रो काम गर्छ भने त्यसको जिम्मेवारी त ब्याङ्कले लिन्छ र ब्याङ्कले तुरुन्तै त्यसको भरपाई पनि गरिदिन्छ होइन। त्यस कारणले सम्पूर्ण जनतालाई सरकारी सेवाहरू दिनको लागि ब्याङ्कको आवश्यकता छ र ब्याङ्कलाई चाहिँ ती ठाउँहरूमा पुग भनेर भन्न सक्नु चाहिँ सरकारको काम हो। जस्तै अहिले तपाईँले भने जस्तो अब यो बिग मर्जर आवश्यक छैन होइन नेपालको ब्याङ्किङ सेक्टरमा। अर्थमन्त्री भन्दै हुनुहुन्छ 4वटासम्म ब्याङ्कमा झार्न पायो भने हुन्छ, देशको अर्थतन्त्रले 4वटा ब्याङ्क चाहिँ धान्छ, 4वटा ब्याङ्क चाहिएको छ भन्नुहुन्छ। ब्याङ्किङ सेक्टरकै तपाईँहरूकै ब्याङ्किङ सेक्टरभित्रबाट पनि कहीँबाट 15वटा, कहीँबाट 16वटा, त कहीँबाट 14वटासम्म ब्याङ्क चाहिँ हुनुपर्छ, अहिले झार्नुपर्छ भन्ने छ। तर त्यसको यथेष्ट आधार यही कारणले झार्नुपर्छ, यही कारणले यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने यथेष्ट कारण चाहिँ आउन सकेको छैन, त्यो कसैले दिन सकेको पनि छैनन्। यदि अर्थमन्त्रीले भन्नुभयो जस्तै 4वटामा कमर्सियल ब्याङ्क झरिदिने हो भने भर्खरै देशले 20 अर्ब पुँजी बराबरको पूर्वाधार विकास ब्याङ्क पाएको छ होइन। नर्मल एउटा मर्जमा जाँदा त 2 अर्बबाट 8 अर्बमा चाहिँ नि कमर्सियल ब्याङ्कहरू पुग्यो भने अब बिग मर्जर चाहिँ गर्ने हो भने अर्थमन्त्रीले भन्नुभएको जस्तो 8 अर्बबाट पुँजी कति पुग्ला, अनि त्यसले पहिलोपटक देशले पाएको यो पूर्वाधार विकास ब्याङ्कको पुँजीसँग कतिको मेल खाला, त्यसको नजिकमा त पक्कै पुग्ला। त्यसबिचमा नि एक किसिमको प्रतिस्पर्धा त ओर्लेर, अनि यो कमर्सियल ब्याङ्क यदि यो भयो भने है, भयो भनेको कुरामा जाँदैछु, भयो भने नेपालमा भएका कमर्सियल ब्याङ्क भन्नु 4वटा कमर्सियल ब्याङ्कले एउटा पूर्वाधार विकास ब्याङ्कसँगको बिचको प्रतिस्पर्धा लड्ने दिन देखियो भने तपाईँले के देख्नुहुन्छ? त्यो बेलाको सिनारियो एकचोटि सम्झौँ न, कस्तो अवस्था होला वित्तीय क्षेत्रमा? 4वटा ब्याङ्क बनाउने हो भने पूर्वाधार ब्याङ्कलाई पनि मर्ज गर्दै हुन्छ त्यही ब्याङ्कहरूमा। किन भन्नुहुन्छ भने 28वटा ब्याङ्क छ, 4वटा बनाउँदाखेरि 7वटा मर्ज हुनु पऱ्यो। 7-7वटा भयो भने बल्ल 4वटा ब्याङ्क हुने भयो। 7वटा ब्याङ्क हुँदा 56 अरब हुन्छ क्यापिटल, एउटा ब्याङ्कको क्यापिटल अब 56 अरब हुन्छ कम्तीमा। पूर्वाधारको जम्मा 12 अरब हो। 20 अर्ब पूर्वाधार, 20 अरब त पब्लिक समेत गरेर 20 अर्ब छ, उसको आफ्नै 12 अर्ब हो। 12 अरब त अहिले कमर्सियल ब्याङ्कको पुगिसकेको छ, कतिपय कमर्सियल ब्याङ्कको इन्भेस्टमेन्टको 12 अरब प्लस छ, मेगाकै छ 12 अरब जति मलाई जहाँसम्म लाग्छ होइन। त्यो कारणले गर्दाखेरि पूर्वाधार विकास ब्याङ्क जुन रूपमा आयो, जुन सोचका साथ आयो र मान्छेहरूले जे हामीले पायौँ भनेर खुसी भएको थिए, त्यो खुसी हुनुपर्ने अवस्था चाहिँ देखिएन। अब किन त भन्दाखेरि उसले अफर गरेको रेट पनि कमर्सियल ब्याङ्कले अफर गरेको जस्तै छ डिपोजिट्समा। हामीले पहिला के बुझाएको थियौँ त भन्दाखेरि पूर्वाधार ब्याङ्कले डिपोजिट उठाउँदैन पब्लिकसँग भन्ने बुझाएको थियौँ। उसले इन्टरनेसनल मार्केटबाट पैसा लिएर आउँछ, सरकारी ठुल्ठुलो संस्थानबाट पैसा लिएर जान्छ र सस्तोमा प्रोजेक्टहरूलाई लोन दिन्छ। हाइड्रो प्रोजेक्ट, ठुल्ठुला प्रोजेक्ट, सिमेन्टका ठुला प्रोजेक्ट, होटलका ठुला प्रोजेक्ट, बाटाघाटाहरूको प्रोजेक्ट, अनि टनेल वेहरू, पुलहरू बनाउनलाई पैसा दिन्छ भन्ने सोचेको थियौँ। तर भइदियो के त भन्दाखेरि नियामक निकायले के गरिदियो त भन्दाखेरि 1 करोड रुपियाँ पब्लिक 1 करोडसम्म भन्दा माथि उठाउनु पाउने भनेर भनिदियो होइन। संस्थागतहरूको 5 करोड भन्दा माथि उठाउनु पाउने भनेर भनिदियो। अब उसको अहिले नै कम्पिटिसन कोसँग भयो त भन्दाखेरि कमर्सियल ब्याङ्कसँग भयो। उसले अब तपाईँलाई 6%मा 7%मा लोन दिन सक्दैन, 5% लोन दिन सक्दैन। उसले अब लोन दिने भनेको नि 11% हो, त्यो त हामीले दिइरहेछौँ भनेपछि यहाँनिर आएर पूर्वाधार ब्याङ्कको औचित्य नै सकिसक्यो। अब उसले कम्पिटिसन गर्ने भनेको कमर्सियल ब्याङ्कसँग हो। ऊभन्दा अझ
कतिपय मानेमा कमर्सियल ब्याङ्कहरू ऊभन्दा अझ बढी कम्पिटिटिभ र अझ बढी सुलभ सरल अहिलेकै सिनेरियोमा पनि प्रतिस्पर्धा कमर्सियल ब्याङ्कसँग प्रतिस्पर्धा गर्ने बेला भइसकेको छ पूर्वाधार विकास किन त भनेर उसले मार्केटमा रेट अफ इन्ट्रेस्टै निकालिसक्यो 9% 9.5%को एफडीको त्यो त कमर्सियल ब्याङ्कले अफर गरिरहेछ 9% 9.5% मा डिपोजिट लिएर उसले लगानी कतिमा गर्छ त अब कम्तीमा पनि 2% 3% त जोड्छ उसले भने 11-12% हुन्छ 11-12% मा अनि कुन प्रोजेक्ट लिएर आएर मैले राम्रोसँग फिजिबल बनाउँछु भन्ने त अब छैन त्यो त कमर्सियल ब्याङ्कले पनि दिइरहेछन् अहिले 4-5वटा मिलेर दिइरहेछन् कन्सल्टिङ मेम्बर फर्म गरेर दिइरहेछन् उसले पनि गर्ने त्यही हो हैन उसले पनि कन्सल्टिङमै गर्ने हो उ एक्लैले गर्न सक्ने अवस्था छैन त्यो कारणले गर्दाखेरि यदि चाँडा बनाउने हो भने पूर्वाधार विकास ब्याङ्कलाई पनि ल्याएर एउटा पनि गाउँदै सकिएको त्यसको पनि कुनै आवश्यकता रहन्छ जस्तो लाग्दैन र मैले फेरि पनि भने 56 अरब पुग्छ क्याप्टन 7-7वटा ग्रुप बनाउनु पर्यो चाँडा बनाउनलाई 28वटा ब्याङ्क छ भनेपछि कम्तीमा 56 अरब पुग्छ 56 अरब पुग्यो भने पूर्वाधार ब्याङ्क त त्यति पुग्नलाई त फेरि उसलाई अर्को 2 चोटि राइट साइड निकाल्नु पर्ने हुन्छ। हस् त अशोकजी यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद मलाई यहाँ निम्त्याउनु भएकोमा सम्पूर्ण परिवारलाई थ्याङ्क यू। हस् थ्याङ्क यू। आजको लागि समय र संवाद यति नै। अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।